अब पुरा समाचार। काभ्रेको धुलीखेल अस्पतालमा सिन्धुपाल्चोककी सुत्केरीको मृत्यु कोरोना भाइरसका कारण भए नभएको विषयमा परीक्षण भइरहेको स्वास्थ्य मन्त्रालयले बताएको छ। 24 गते त्रिवी सेक्सन अस्पतालमा सुत्केरी भएकी 29 वर्षीय महिलाको धुलीखेल अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको मन्त्रालयले जनाएको छ। 25 गते सेक्सन अस्पतालबाट डिस्चार्ज भएकी ती महिलामा ज्वरो र श्वास प्रश्वासको समस्या देखिएको थियो। ती महिलाको कोरोनासँग सम्बन्धित परीक्षण भइरहेको र रिपोर्ट आएपछि मात्रै आधिकारिक रूपमा मृत्युको कारण भन्न सकिने मन्त्रालयले जनाएको छ। सिन्धुपाल्चोक निवासी 29 वर्षीय महिला जो वैशाखको 23 गते त्रिभुवन विश्वविद्यालय टिचिङ हस्पिटलमा भर्ना हुनुभएको थियो। 24 गते उहाँको नर्मल डेलिभरी भएको सुत्केरी भएको विवरण हामीलाई सो अस्पतालबाट प्राप्त भएको छ र उहाँ 25 गते डिस्चार्ज हुनुभएको थियो अस्पतालबाट। त्यसपछि उहाँ सिन्धुपाल्चोक आफ्नो घर जानुभएको थियो। घरमा गइसकेपछि ज्वरो, श्वास प्रश्वासमा समस्या लगायतका शारीरिक समस्या भएपछि उहाँ स्थानीय अस्पतालमा उपचार गराउनु भएको कुरा हामीलाई जानकारीमा आएको छ र उहाँको स्थिति जटिल बन्दै जाँदा उहाँ धुलीखेल अस्पतालमा थप उपचारको लागि आउँदै गर्दा मृत्यु भएको खबर हामीले पाएका छौं। आजसम्म कोरोना संक्रमितको संख्या 278 पुगेको छ। आज महोत्तरी, काभ्रे, कपिलवस्तु, बर्दिया, सिराहा, पर्सा र चितवनमा गरी 11 जनामा कोरोना संक्रमण पुष्टि भएको हो। पछिल्लो समय थप 2 जना महोत्तरी जिल्लाका 52 वर्षीय 1 जना पुरुष र काभ्रे जिल्लाका 26 वर्षीय 1 जना पुरुष गरी जम्मा 278 जना कुल संक्रमित पुग्नु भएको छ। उहाँहरूमध्ये 224 जना पुरुष र 54 जना महिला रहनु भएको छ। संक्रमितहरूमध्ये आजसम्म 36 जना डिस्चार्ज भएर फर्किसक्नु भएको छ। अहिलेसम्म प्रदेश नम्बर 2 र 5 मा सबैभन्दा बढी संक्रमित भेटिएका छन्। दुवै प्रदेशमा गरी 218 जनामा संक्रमण देखिएको छ। त्यस्तै प्रदेश नम्बर 1 मा 36 र बागमती प्रदेशमा 16 जनामा संक्रमण देखिएको छ। गण्डकी प्रदेशमा 3 र सुदूरपश्चिममा 5 जनामा संक्रमण देखिएको छ भने अहिलेसम्म 36 जना उपचारपछि घर फर्किएका छन्। गत 24 घण्टामा 5243 जनाको नमुना परीक्षण भएको छ, जसमा पीसीआर विधिबाट 2579 वटा परीक्षण भएका छन्। आरडीटी विधिबाट 2664 वटा परीक्षण भएको छ। सिन्धुपाल्चोकको 12 नगरपालिकाको वडा नम्बर 9 सहित बलेफी गाउँपालिकाको 8 र 9 नम्बर वडा स्थानीय प्रशासनले सील गरेको छ। धुलीखेल अस्पतालमा मृत्यु भएको सुत्केरी महिलामा कोरोना संक्रमणको आशंका देखिएपछि गाउँ र त्यस वरिपरिका बस्ती सील गरिएको हो। जिल्ला प्रशासन कार्यालय सिन्धुपाल्चोकका सहायक प्रमुख जिल्ला अधिकारी बाबुराम खनालले बलेफी 8, 9 र 12 नगरपालिका 9 सील गरिएको जानकारी दिनुभयो। त्यस्तै 12 प्राथमिक स्वास्थ्य केन्द्र पनि सील गरिएको छ। ती स्थानमा नेपाल प्रहरी र सशस्त्र प्रहरी तैनाथ गरिएका छन्। त्यस्तै नेपाली सेनालाई पनि सुरक्षामा खटाउन पत्राचार गरिसकेको सूचना अधिकारी समेत रहनुभएका खनालले जानकारी दिनुभयो। स्वास्थ्य मन्त्रालयले भने सुत्केरी महिलाको मृत्यु कोरोना संक्रमणका कारण भएको हो कि होइन भन्ने विषयमा अध्ययन भइरहेको जनाएको छ। महिलाको स्वास्थ्य परीक्षणको रिपोर्ट धुलीखेल अस्पतालले राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टिकु पठाएको छ। भारतले अतिक्रमण गरेको नेपाली भूमि कालापानी लिपुलेक नजिक सशस्त्र प्रहरीले नियमित गस्ती गर्न थालेको छ। सरकारले बुधबार सशस्त्र प्रहरीको बोर्डर आउटपोस्ट बीओपी स्थापना गरेदेखि सीमा क्षेत्रमा गस्ती थालिएको सशस्त्र प्रहरी नम्बर 50 गुल्म दार्चुलाका डीएसपी डम्बर बहादुर विष्टले बताउनुभयो। गस्ती टोलीले अतिक्रमित भूमिको वस्तुस्थितिबारे जानकारी लिनुका साथै सीमा निगरानी गरिरहेको छ। सशस्त्र प्रहरीले सीमा क्षेत्रमा दैनिक हात हतियार सहित गस्ती थालेपछि सुरक्षा महसुस भएको स्थानीय सुधा बोहराले बताउनुभयो। भारतले कालापानी क्षेत्रमा 372 वर्ग किलोमिटर भूमि अतिक्रमण गरेर 58 वर्षदेखि सुरक्षा फौज तैनाथ गरेको छ। विगतमा सीमा क्षेत्र सुरक्षाविहीन हुँदा भारतीय सुरक्षाकर्मी हात हतियारसहित नेपाली भूमिमा गस्ती गर्दै आएकोमा सशस्त्र प्रहरीको उपस्थितिले देशमा सरकार भएको अनुभव गर्न पाएको स्थानीय जितसिंह बोहराले बताउनुभयो। अहिले छाङ्रुमा 25 जना सशस्त्र प्रहरी, सीतापुलमा 9 जना र तिङ्करमा 9 जना गरी 18 जना नेपाल प्रहरी खटिएका छन्।
प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस सरकारले ल्याएको नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव दर्ता गराएको छ। आज बसेको कांग्रेस संसदीय दलको बैठकले सरकारको नीति तथा कार्यक्रममाथि संशोधन प्रस्ताव हालेको हो। संशोधन प्रस्तावको प्रस्तावक कांग्रेसद्वारा गठित छाया सरकारका अर्थमन्त्री मेनेन्द्र रिजाल र समर्थक सचेतक पुष्पा भुषाल र सांसद सञ्जय गौतम रहेका छन्। सरकारले कोरोना भाइरसको संकटका बेला नीति तथा कार्यक्रम ल्याउँदा प्राथमिकता नै पहिचान गर्न नसकेको निष्कर्ष बैठकले निकालेको छ। बैठकमा कोरोना भाइरस विरुद्ध लड्नका लागि सरकारको पर्याप्त तयारी नभएको, महामारीबाट बस्न कोरोना केन्द्रित नीति तथा कार्यक्रम नआएको र जनताको जीवन जोगाउने कुरामा नीति तथा कार्यक्रम केन्द्रित नभएको कांग्रेस सांसदहरूको भनाइ थियो। बैठकमा विदेशमा रहेका नेपाली स्वदेश फर्काउने कुरा र उनीहरूलाई स्वदेश फर्काइसकेपछि भोलि रोजगार र व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा पनि छलफल भएको थियो। अवैधानिक रूपमा भारतबाट आएका मानिसहरूबाट कोरोनाको जोखिम बढेको भन्दै यस विषयमा सरकार गम्भीर नदेखिएको धारणा सांसदहरूले राखेका थिए। आगामी दिनमा संसदमा प्रस्तुति आक्रामक बनाएर लैजानुपर्नेमा पनि सांसदहरूले जोड दिएका छन्। आज 27औं मदन आश्रित स्मृति दिवस। विभिन्न पार्टीका नेता, कार्यकर्ता र नागरिकले जननेता मदन भण्डारी र जीवराज आश्रितलाई सम्झिएका छन्। कोरोना भाइरसका कारण देशभर गरिएको लकडाउनका कारण यस वर्ष नेकपाले मदन आश्रित स्मृतिमा कुनै औपचारिक कार्यक्रम गरेन। जनताको बहुदलीय जनवादका प्रणेता जननेता मदन भण्डारी र नेकपा एमालेका तत्कालीन संगठन विभाग प्रमुख जीवराज आश्रितको रहस्यमय दुर्घटनामा निधन भएको 27 वर्ष पुगेको छ। 27औं मदन आश्रित स्मृति दिवसका अवसरमा विभिन्न पार्टीका नेता, कार्यकर्ता र नागरिकले जननेता मदन भण्डारी र जीवराज आश्रितलाई सम्झिएका छन्। संगठन विस्तारमा सक्रिय भइरहेकै बेला उहाँहरूको 2050 साल जेठ 3 गते चितवनको दासढुङ्गामा जीप दुर्घटनामा निधन भएको थियो। राजनीति र समाज परिवर्तनमा जननेता भण्डारी र आश्रितको योगदान अमूल्य छ। आवधिक निर्वाचन अनि बहुमतको सरकार अनि अल्पमतको विपक्ष, स्वतन्त्र न्यायालय, मानवाधिकार यी चिजहरू भनेको अहिलेको चाहिँ समाज विकसित क्रममा आएका चिजहरू हुन्। विज्ञानलाई कसैले पनि नकार्न सक्दैन। हाम्रो शासन व्यवस्था प्रणाली सबै विज्ञानसम्मत हुनुपर्छ भनेर उहाँले अब त्यो सिद्धान्त प्रतिपादन गर्नुभयो। कार्ल मार्क्सको साम्यवादी दर्शनलाई पुँजीवादीहरूले आलोचना गरिरहेकै बेला मार्क्सवादको सृजनात्मक प्रयोग गर्नुपर्छ भन्दै जननेता भण्डारीले जनताको बहुदलीय जनवाद जबजको प्रतिपादन गर्नुभएको हो। तत्कालीन एमालेको सिद्धान्त जबज दुई पार्टी एकीकरणपछि बनेको नेपाल कम्युनिस्ट पार्टी नेकपाको मार्गदर्शन बनेको छ। हरेक वर्ष मदन आश्रित स्मृतिमा नेकपाका नेता तथा कार्यकर्ताले जबजको स्तुति गाउँछन्, तर त्यसको पूर्ण रूपमा कार्यान्वयन भने हुन सकिरहेको छैन। कार्यान्वयन गर्ने बेलामा चाहिँ के भनेदेखि अलिकति कतिपय चिजहरू अब प्रतिबद्धताहरू होइन जति पुर्याउनु पर्ने हो त्यति नपुर्याएका हुन् कि भन्ने जस्तो छ। कोरोना भाइरस नियन्त्रणका लागि देशभर लागू गरिएको लकडाउनका कारण नेकपाले यसपटक मदन आश्रित स्मृतिमा औपचारिक कार्यक्रम भने गरेन। नेताद्वय मदन आश्रित प्रति जनता टेलिभिजन हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछ। यसैबीच प्रदेश नम्बर 5 का मुख्यमन्त्री शंकर पोखरेलले स्वर्गीय जननेता मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपमा नयाँ दिशा दिएको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले पार्टी संगठनमा सामाजिक अराजकताको प्रभाव परेको बेला कुशल संगठक स्वर्गीय जीवराज आश्रितको सधैँ सम्झना हुने बताउनुभयो। तत्कालीन नेकपा एमालेका महासचिव एवं जननेता मदन कुमार भण्डारी र जीवराज आश्रितको स्मृति दिवसको अवसरमा शनिबार उहाँहरूको शालिगमा माल्यार्पण गर्दै मुख्यमन्त्री पोखरेलले स्वर्गीय मदन भण्डारी र जीवराज आश्रितले नेपाली कम्युनिस्ट आन्दोलनमा खेलेको भूमिका अत्यन्त महत्त्वपूर्ण रहेको बताउनुभयो। 2050 साल जेठ 3 गते पोखराबाट चितवन जाँदै गर्दा दासढुङ्गामा भएको जीप दुर्घटनामा परि नेताद्वयको निधन भएको थियो। उक्त घटनाको आज 27 वर्ष पुगेको छ। हरेक नेता कार्यकर्ताहरूले सोच्नुपर्ने विषय हो भन्ने म ठान्छु। हामीले एकता गर्दाखेरि दुईवटा भिन्न कार्यदिशा बोकेका आन्दोलनहरूका बीचको एकता गरेका छौँ र मैले बारम्बार भन्ने गर्छु, हामीले इतिहासका प्रश्नहरूमा बहस गरेर होइन,
यसप्रति गर्व गरौँ, सम्मान गरौँ, पुग्यो। मुख्यमन्त्री पोखरेलले कम्युनिस्ट आन्दोलन मार्फत समाजलाई परिवर्तन गर्ने प्रतिस्पर्धाको आधारमा समाजवाद निर्माण गर्न स्वर्गीय मदन भण्डारीले प्रतिपादन गरेका विचारहरूमा अडिग रहनुपर्ने पनि बताउनु भएको छ। नेपाली सेनाले चीनबाट G2G प्रक्रिया मार्फत खरिद गरेको 10 कन्टेनर स्वास्थ्य सामग्री काठमाडौँ आइपुगेको छ। वैशाख 25 गते चीनको गन्जाओबाट तिब्बतको बाटो भएर पठाइएको औषधि र स्वास्थ्य उपकरण सहितको 10वटा कन्टेनर शुक्रबार अपराह्न खासा आइपुगेको थियो। कोरोना भाइरसको जोखिम न्यूनीकरणमा प्रयोग गर्ने अति आवश्यक स्वास्थ्य सामग्री खासाबाट तातोपानी नाका हुँदै नेपाल ल्याइएको हो। सेनाले G2G प्रक्रिया मार्फत 67 थरीका स्वास्थ्य सामग्री खरिद गरेको थियो। केही सामान भने विमान मार्फत ल्याइने भएको छ। सरकारले भारतसँग जोडिएका सीमा क्षेत्रमा कडाई गरिरहेको बेला रूपन्देहीको बेलहिया नाका हुँदै दर्जनौं नेपाली स्वदेश फर्किएका छन्। भारतले रेल सेवा सुरु गरेकाले स्वदेश फर्कने नेपालीको संख्या दिनदिनै बढेको छ। 1 महिनादेखि भारतीय क्वारेन्टाइनमा रहेका 2000 भन्दा बढी नेपाली मध्ये 510 नेपाली बेलहिया नाकाबाट स्वदेश फर्किएका छन्। भारतीय क्वारेन्टाइनमा रहेका नेपालीले अनेकौं कष्ट भोग्नु परेपछि उनीहरूलाई दुवै देशको सहमतिमा बेलहिया नाकाबाट ल्याइएको हो। अहिले पनि रूपन्देहीको भारततर्फ 1500 भन्दा बढी घर फर्कन चाहने नेपालीहरू रहेका छन्। उनीहरूमध्ये कतिपय सुत्केरी, वृद्ध बालबालिका समेत छन्। लामो समय बीच बाटोमा अलपत्र पर्दा उनीहरूमध्ये कतिपय बेखर्ची हुन थालेका छन्। उनीहरूमध्ये नौतन्वामा रहेका 4वटा क्वारेन्टाइनमा 3 हप्ता भन्दा बढी बसेकाहरूलाई जिल्ला प्रशासन कार्यालय रूपन्देहीले ल्याउने तयारी गरिरहेको छ। यो विषयमा हामी सम्बन्धित स्थानीय पालिकाहरूसँग समन्वय गरेका छौँ र उहाँहरूलाई हामीले करिब 1000 बेड क्षमताको क्वारेन्टाइन प्रत्येक पालिकामा बनाइदिनु हुन अनुरोध पनि गरेका छौँ। लुकीछिपी नेपालको सिमानामा आइपुग्नुहुन्छ, नेपालमा आइसकेको मान्छेलाई फेरि उता पठाउन त्यति उचित नठानेर उहाँहरूकै सल्लाह र सहयोगहरूमा उहाँहरूले नै विभिन्न क्वारेन्टाइन बनाइदिएर यसरी राखिएको हो। 21 दिन बसाई पूरा भएको हप्ता दिन बढी हुँदा पनि स्वदेश फर्कन नपाएपछि नेपालीहरूले भोक हडताल थालेका थिए। उनीहरू सुगौली नाकासम्म आएर स्वदेश फर्कन पाऊँ भन्दै बिलौना गरेपछि तिलोत्तमा र सिद्धार्थनगर नगरपालिकाले 510 जनालाई उद्धार गरी क्वारेन्टाइनमा राखेको छ। थोरै मात्रामा भए पनि किटहरू चाहिने हामीसँग चाहिने भइदिएको भए हामीले यिनीहरूको चाहिने चेक जाँच गर्नुपर्ने कामलाई अलिक तीव्रता अगाडि बढाउँथ्यौँ। त्यसले गर्दाखेरि हामी त्यो चाहिनेमा समन्वयमा लागेका छौँ। भित्रिएका नेपालीहरूको अहिलेसम्म स्वास्थ्य परीक्षण समेत भएको छैन। भारतमा 3 हप्ताभन्दा बढी क्वारेन्टाइनमा राखिए पनि उनीहरूको कुनै परीक्षण नै भएन। नेपाल भित्रिएका अधिकांशको माग स्वास्थ्य परीक्षण गरेर घर जान पाऊँ भन्ने रहेको छ। क्वारेन्टाइनमा यो नौतुना क्वारेन्टाइनमा लगभग 1 महिनाभन्दा बढी क्वारेन्टाइनमा बसेर यहाँ नेपाल र भारत सरकारले व्यवस्थापन गरेर यहाँ आएको 4 दिन जति भयो। अब यो हामीलाई चाहिँ के अरे इन्डियन पुलिसले समातेर चाहिँ अब क्वारेन्टाइनमा राखे यहाँ उसमा नौतुनामा होइन। नौतुनामा चाहिँ हामीलाई चाहिँ अब टेस्ट गराउने भनेर चाहिँ अब राख्यो। 18 दिन बस्यो होइन। 18 दिनमा पनि हामीलाई के टेस्ट गरेन। सरकारले मुख्य नाकाबाट वैधानिक रूपले आफ्ना नागरिकलाई आउन नदिँदा खुल्ला सीमाबाट कयौं नेपालीहरू लुकीछिपी आउने गरेका छन्। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट। सरकारले भारतसँग जोडिएका सीमा क्षेत्रमा कडाई गरे पनि झापामा भने दर्जनौं नेपाली स्वदेश फर्किएका छन्। भारतमा कोरोना संक्रमण फैलिन थालेपछि नेपाली मजदुर सुरक्षाकर्मीको आँखा छलेर भित्रिरहेका छन्। मकेबारीको चौर बाटो हुँदै नेपाल प्रवेश गरेका उनीहरूलाई सुरक्षाकर्मीले फेला पारी झापा गाउँपालिकाले तयार गरेको क्वारेन्टाइनमा पठाइएको छ। भारतको बिहार राज्यको दरभंगाको विभिन्न होटेलमा मजदुरी गर्दै आएका उनीहरूले मरे पनि आफ्नै देशमा मर्ने भन्दै नेपाल आएको बताएका छन्। हामी मरे पनि आफ्नै देशमा गएर मर्छौँ, बाँचे पनि आफ्नै देशमा गर्छौँ भनेर हामी आयौँ। राति 12 बजे आइपुगेको थियौँ अनि रातै हामी मकैबारीबाट भागेर हामी अब बोर्डर क्रस गऱ्यौँ। सीमावर्ती क्षेत्रमा आएर बसेका नेपालीहरूको व्यवस्थापनका लागि संघीय सरकारसँग आग्रह गरेको प्रदेश 1 का आन्तरिक मामिला तथा कानून मन्त्री हिक्मत कुमार कार्कीले जानकारी दिनुभयो। नेपालतर्फ भएका भारतीयहरू वा तेस्रो मुलुकका मान्छेहरू नेपालतर्फै
क्वारेन्टाइन राखिने, भारततर्फ जान नदिने र भारततर्फ भएका नेपाली वा तेस्रो मुलुकका मान्छेहरू जो नेपाल आउन चाहन्छन् वा भारतीयहरू उनीहरूका लागि पारिपट्टि नै रोक्नले यता आउन नदिने भन्ने नीतिभित्र हामी रहेको हुनाले अहिले नै हामीले खुल्ला रूपमा आमन्त्रण गरेर ल्याउन सक्दैनौँ। महामारीका बेला नेपालमा रहेका भारतीयलाई नेपाल सरकारले र भारतमा रहेका नेपालीहरूलाई भारत सरकारले व्यवस्थापन गर्ने सहमति भएको छ। बिहिबार कोरोना पुष्टि भएका 7 वर्षीय बालक वैशाख 6 गते बाराको निजगढ नगरपालिका वडा नम्बर 12 रामथलीबाट नगरपालिकाको एम्बुलेन्समा काठमाडौँ आएको खुलेको छ। दोलखा घर भई हाल चन्द्रागिरी नगरपालिका दहचोकमा बस्दै आएका बालक परीक्षा सकेर विद्यालय बन्द भएपछि निजगढमा रहेको मामा घरमा आमा सहित चैत्र 9 गते गएका थिए। तराईका जिल्लाहरूमा कोरोना भाइरसको संक्रमण सुरु भएपछि उनीहरू काठमाडौँ जाने प्रयासमा रहेको बेलामा उनका एक आफन्त 22 वर्षीय महिला बिरामी भएपछि उक्त एम्बुलेन्समा वैशाख 6 गते उनीहरू पनि काठमाडौँ फर्किएका थिए। एम्बुलेन्समा गएका बिरामीलाई उपचारका लागि टिचिङ अस्पताल लगिएको 12 नम्बर वडाका वडाध्यक्ष ज्ञान बहादुर गोलेले बताउनुभयो। अब उता यो त छोडेर मैले अब काठमाडौँ जानु मिलेन। अब छोरीलाई चाहिँ अब साथीको लागि सुनिता वाइबा र अर्को हिराबललाई चाहिँ सँगै पठाएको। दुईजना त चाहिन्छ हस्पिटलमा। तपाईँको एकजनाले गएर एकजना औषधि लिने त गर्नुपर्छ नै होइन। पर्दाखेरि तपाईँको अनि उता उनी 4-5 दिनकै बादमा फर्केर आयो। अनि अहिले चाहिँ मैले यो आज यो खबर सुनेको। वार्ड नम्बर 12 लकडाउनभन्दा अगाडि चैत 8 गते आएको भन्ने बुझिएको छ। यहाँ मामा घर रहेछ त्यो बच्चाको। अनि अब 2 दिन अगाडि कति दिन अगाडि पुष्टि भएको छ। अब त्यस पछाडि यहाँ थाहा भएपछि यहाँ खुल्यो। त्यो खुलेपछि अघि चाहिँ नगरपालिका टोली पनि आएर गएको छ र हामीले चाहिँ यो चट टोल सूर्य टोल भन्दो छ यसलाई चाहिँ पुरै एरियालाई सिल गरेका छौँ। अहिले बालक रहेको पुरै टोललाई सिल गरिएको र उक्त बालकसँग सम्पर्कमा आएको व्यक्तिको खोजी भइरहेको इलाका प्रहरी कार्यालय निजगढले जनाएको छ। प्रदेश नम्बर 2 को सामाजिक विकास मन्त्रालयले महोत्तरीको जलेश्वर अस्पताललाई कोरोना विशेष अस्पताल घोषणा गरे पनि त्यहाँ सामग्रीको अभाव भएको छ। जलेश्वर अस्पताललाई 5 बेडको भेन्टिलेटर सहित 50 बेडको कोरोना अस्पतालको रूपमा घोषणा गरे पनि बिरामीहरूलाई राख्ने ठाउँ, आइसोलेसन बेड सहितको काममा तीव्रता पाए पनि आवश्यक उपकरण सामग्रीको अभावका कारण सञ्चालनमा ढिलाइ भइरहेको अस्पताल सञ्चालन तथा व्यवस्थापन समितिले बताएको छ। अहिलेसम्म भेन्टिलेटर पाएको छैन। 2 चोटि टेन्डर गरेको अवस्था छ। त्यो सर्भिस छ र पिसिआरको कुरा भएको थियो। पिसिआर जबसम्म आउँदैन स्वाब टेस्ट हामीले लिन सक्दैनौँ। पिसिआरको सम्बन्धमा पनि अब नेपाल सरकारसँगै हामीले माग गरेको अवस्था छ। किनभने प्रदेश सरकार आफैलाई नै त्यो नभएको अवस्था छ। महोत्तरीमा सबै वैशाख 30 गते 2 जना कोरोना संक्रमित भेटिए पनि अस्पताल तयारी अवस्थामा नहुँदा उनीहरूलाई जनकपुरको प्रादेशिक अस्पतालमा उपचार भइरहेको स्वास्थ्य कार्यालय महोत्तरीले जनाएको छ। अगाडि बढाइसकेको अवस्था छ र करिब 50 बेडको तयारी गर्नुपर्नेमा 30 बेड रेडी पनि छ र अहिले जुन औजार उपकरणहरू नभेटेको अवस्था जुन छ त्यसको लागि पनि प्रयास भइरहेको छ। टेन्डरहरू भएको तर सामान आपूर्ति हालसम्म पनि नभइसकेको अवस्था। इक्विपमेन्टहरू जो एडभान्स इक्विपमेन्टहरू जुन चाहिन्छ भेन्टिलेटरको लागि, आइसियु सेटअपको लागि त्यो कुराहरू अहिले उपलब्ध नभएको अवस्था छ। प्रदेश 2 का सामाजिक विकास राज्य मन्त्री अभिराम शर्माले प्रदेश सरकार यस्तो महामारीको समयमा जनतालाई बचाउनका लागि कुनै कसर बाँकी नराख्ने बताउनु भएको छ। सप्तरीको खडक नगरपालिकाका एक जनप्रतिनिधि 1.5 महिनादेखि सम्पर्कविहीन भएका छन्। परिवारजनले खोज तलास गर्न प्रहरीमा उजुरी गरेपछि सम्पर्कविहीन रहेको घटना बाहिरिएको हो। सप्तरीको खडक नगरपालिका वडा नम्बर 11 की महिला वडा सदस्य दुर्गा कुमारी शाहले सोही ठाउँका देवीलाल शाहसँग 1 वर्ष अघि नै सम्बन्ध विच्छेद गरेपछि बाहिरै बस्दै आएकी थिइन्। गत चैत महिनादेखि आमासँग सम्पर्क नरहेको तथा फोन समेत नलाग्ने गरेकाले आफूहरू चिन्तामा डुबेको दुर्गाकी छोरी रबिनाको दुखेसो छ। एकदम मात्रै थाहा छले मौली हुन्छ नि सुने छले लान तेकर बाद बात नहीं भेला सबको चैत में एवरी मात्रै गप भेले त्यही आसे नै भेल 1.5 महिना से।
परिवारजनले आफूहरूको सबैतिर खोज तलास गरेको तथा नभेटिएपछि खोज तलासका लागि इलाका प्रहरी कार्यालय कल्याणपुरमा जेठ 1 गते उजुरी गरेको भन्दै खोजी गरिदिन आग्रह गरेका छन्। मान्छे छ खोज तलास गरिदिनु, लकडाउनको टाइम छ, अब हामीले त खोज्दा त मिलेन, त्यो भएर त सर त्यो प्रहरीले खोजिदिँदा त राम्रो हुन्छ। ओडा अध्यक्ष रामकृष्ण चौधरीले पनि 1.5 महिनादेखि उनी सम्पर्कमा नरहेको बताउनु भएको छ। पत्ता छ नै केही फोन लाग्दैन उनीलाई, बारम्बार सम्पर्क गर्दाखेरि पनि सम्पर्क भएन। उता इलाका प्रहरी कार्यालय कल्याणपुरका प्रमुख इन्स्पेक्टर धर्मराज मोढरीले उजुरी दर्ता भएसँग उहाँको खोजी कार्य भइरहेको बताउनु भयो। अब आर्थिक समाचार। जनता टेलिभिजनले आयोजना गरेको पूर्व बजेट अन्तर्क्रियामा सहभागीहरूले आगामी बजेटमा सरकारले कृषि उत्पादन र त्यसको संरक्षणलाई उच्च प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। देशमा अहिले नै धान तथा अन्य खाद्यान्नको उत्पादन र संग्रह अपुग भएकाले आगामी दिनमा विदेशबाट आउन सक्ने नेपालीलाई आवश्यक पर्ने खाद्यान्न आपूर्ति गर्न र बाह्य आयात प्रभावित भएमा हुन सक्ने खाद्य सङ्कटप्रति सरकार आजै सचेत हुनुपर्नेमा जोड दिइएको छ। अरू खाएदेखि हामीलाई चाहिँ धानको चाहिँ नपुग्दा पनि हामी म्यानेज हुन्थ्यो, तर हामी भातै खाने भएले धानलाई नै हामीले आत्मनिर्भर हुनुपर्ने स्थिति छ। र तर यो चाहिँ विदेशबाट निर्यात नेपालतर्फ आउनलाई रोक्ने सम्भावना छ ग्लोबल्ली नै यसपालि, किनभने एग्रिकल्चरमा चाहिँ डिफिसिट हुने सम्भावना छ। अरू सबै कुरा भन्दा पनि अरू क्षेत्रमा भाउ घट्ने, यसमा मूल्य वृद्धि हुने खतरा छ। किन भन्दा पेट्रोलियमको कारणले गर्दा अरू क्षेत्रमा चाहिँ प्राइस चाहिँ इन्फ्लेसन घट्ने, तर यसको इन्फ्लेसन चाहिँ बढ्ने स्थिति भएको हुनाले पनि यसतर्फ यसको स्टकको लागि पनि यसपालि विशेष प्रबन्ध गर्नुपर्छ। कृषि उत्पादन बढाउनका लागि विगतमा ल्याइएका योजना र बजेटले लक्षित सफलता प्राप्त गर्न नसकेको र कृषि पेसा जति कठिन छ त्यति बचतमुखी नभएको हुँदा किसान आकर्षित हुन नसकेको देखिन्छ। साधन छैन, स्रोत छैन, कहाँ राख्ने व्यवस्था छैन, ठाउँ छैन, त्यो सड छ, त्यो खालको आधार भण्डारण गर्ने ठाउँ छैन, यी तमाम समस्या एकसाथ आए। अर्को चाहिँ के भयो भने त्यहाँ कोही गयो भनेदेखि त्यहाँ पहिले नै बसेका चाहिँ त्यो बिचौलियाहरूले उनीहरूलाई अनेक जालजेल गरेर तिनीहरूले लखडिदिए। बिचरा त्यो सहकारीको मान्छे त्यहाँ टिक्नै सकेन र हिँड्यो। म आफै लागेँ, कति प्रयत्न गरेँ, अब फोटो खिचाएर फेसबुकमा हालिएन होइन, तर सकिएन। अब नसकेको कुरा स्वीकार्न मलाई कुनै गाह्रो छैन, म सकिनँ वास्तवमा। कृषि उत्पादन तथा औषधि र अन्य तयारी सामानको बजारीकरण र आपूर्तिका लागि आवश्यक व्यवस्था गर्न पनि त्यत्तिकै जरुरी रहेको बताइएको छ। ग्रामीण उत्पादनको उपभोग बढाउन सरकारले लघु उद्यम सञ्चालन गरेको र देशमा छिट्टै 46 ग्राम उद्योग स्थापना गरिने भएको छ। किसानले चाहेको के हो भने खेतबाटै उठोस् उसको बाली भन्ने, त्यो कुरालाई मिलाउनु पर्ने छ। खेत र बजारको बीचमा एउटा संयन्त्र चाहियो। देशको आधाभन्दा बढी जनसङ्ख्यालाई रोजगारी दिन सक्ने र सुरक्षित पेसाको रूपमा परिचित कृषिलाई जोगाउन कृषि भूमिको संरक्षणमा सरकारले तत्काल उपयुक्त योजना ल्याउनु पर्नेमा विज्ञहरूको जोड छ। योजना छनौटदेखि लिएर त्यसको चाहिँ त्यो टेन्डरिङ प्रोक्योरमेन्ट एक्टदेखि लिएर गएर त्यही कर्मचारी व्यवस्थापनदेखि लिएर गएर सामान आपूर्ति, त्यहाँ चाहिँ निर्माण सामग्रीको आपूर्तिदेखि अनुगमन मूल्याङ्कनदेखि ती सबै कुराहरूमा कहीँ न कहीँ चाहिँ हरेक ठाउँमा करेक्सन गर्नुपर्ने चाहिँ मुद्दाहरू देखिन्छन्। सरकारले ल्याउने आगामी बजेटमा समावेश गर्नुपर्ने योजनाबारे सुझाव समेत दिने गरी अन्तर्क्रियाको आयोजना गरिएको हो। जनता टेलिभिजनले शनिबार आयोजना गरेको पूर्व बजेट अन्तर्क्रियामा अर्थविद, सांसद एवं उद्योगपतिहरूले कोरोना भाइरस नियन्त्रणलाई प्राथमिकतामा राखेर आगामी आर्थिक वर्ष 2077-78 को बजेट ल्याउनु पर्ने सुझाव दिएका छन्। कृषिलाई पहिलो प्राथमिकता दिएर देशलाई आत्मनिर्भर पार्नेतर्फ बजेटले सम्बोधन गर्नुपर्ने सहभागीको जोड छ। ऊर्जाको क्षेत्र अहिले ज्यादै महँगो भएको छ र त्यो निजी क्षेत्र हुँदाखेरि चाहिँ डबल मूल्य भएको छ। यस्तो कुरा चाहिँ संसारमा राज्यले गर्छ, राज्यले उत्पादन गर्ने नीति। र मेरो के छ भने विद्युतको मूल्य घटाउनुपर्छ
अनि त्यसपछि सिँचाइ र खानेपानीको क्षेत्रमा चाहिँ अहिले निशुल्क दिनुपर्छ। कृषिमा सिँचाइ मात्रै बढाउन निशुल्क बिजुली दिने हो भनेदेखि 4 गुणा उत्पादन त त्यसै बढेर जान्छ। उत्पादन हुनु पर्यो, जस्तै कृषि भन्नुभयो विभिन्न ठाउँमा। अर्को लगानीको माहौल सिर्जना गर्नु पर्यो, जुन निजी क्षेत्रलाई अहिलेको सरकारले पराइराखेको छ। तेस्रो चाहिँ निर्माणको काम गर्नु पर्यो। लोकतान्त्रिक व्यवस्थाको बजेटमा जनताहरूका आवाजहरूलाई कसरी मुखारित गर्न सकिन्छ, उनीहरूका भावनाहरूलाई कसरी त्यो राष्ट्रिय दस्तावेजमा समावेश गर्न सकिन्छ भन्ने कुरा असाध्यै महत्त्वपूर्ण कुरा हो। कार्यक्रममा उद्यमी व्यवसायीले किसानहरूको आधिकारिक तथ्याङ्क सङ्कलन गरेर स्वदेशी उत्पादनले देशलाई आत्मनिर्भर बनाउनु पर्ने बताएका छन्। स्वदेशी उद्यम व्यवसायलाई बढावा दिने हिसाबले सरकारले बजेट ल्याउनु पर्ने र बिचौलियाको अन्त्य गर्नुपर्ने उद्योगीहरूको भनाइ छ। गाउँपालिका अथवा नगरपालिकामा कति किसानहरू छन्, उनीहरूको कति जग्गा छ, परिवारमा कति मान्छे छ भन्ने कुराको एउटा डाटा कलेक्सन हुनु पर्यो। र जति पनि सुविधा दिने हो, चाहे त्यो बिउमा दिने हो, चाहे त्यो मलमा दिने हो, चाहे कुनै कुरामा पनि दिने हो भने त्यो कुरा चाहिँ त्यहीँबाट चाहिँ त्यहाँ क्वान्टिफाई भएर र कुन कुन फसलहरू लगाउने उहाँहरूले त्यसको पनि एउटा डाटा कलेक्सन हुन्छ। र आयातलाई महँगो बनाउनु पर्यो, नेपाली भएर नेपालमा उत्पादन गर्नु पर्यो, नेपाली लगाउनु पर्यो, नेपाली खानु पर्यो। सम्पूर्ण निर्माण कार्यको जिम्मेवारी 8, 10, 15 जना निर्माण कम्पनीहरूलाई दिएछ र त्यो चाहिँ बिचौलियाको रूपमा छ। यो चाहिँ बिचौलियालाई हटाएर सम्पूर्ण निर्माण व्यवसायीहरू 17,000 निर्माण व्यवसायीहरू हामी छौँ। 17,000 निर्माण व्यवसायमा कमसेकम 500 निर्माण कम्पनीहरू त्यस्तो हुनु पर्यो कि जसले 1 अरबभन्दा बढीको काम गर्ने क्षमता राख्छ। श्रम शक्तिलाई सम्बोधन गर्न सङ्घ, प्रदेश र स्थानीय तहका सरकारको संयुक्त समन्वयमा उद्यम व्यवसायलाई बढाउने हिसाबले लगानी बढाउन सरकारले ध्यान दिनुपर्ने उनीहरूको सुझाव छ। शुक्रबार सरकारले आगामी आर्थिक वर्ष 2077-78 को नीति तथा कार्यक्रम प्रस्तुत गरेको थियो। नीति तथा कार्यक्रमपछि जेठ 15 गते आगामी वर्षको बजेट सार्वजनिक हुँदैछ। यति बेला कोरोना महामारीका कारण विश्व अर्थतन्त्रका साथै नेपालको अर्थतन्त्र ओह्रालो लागिरहेको अवस्थामा अर्थतन्त्रलाई चलायमान गराउने बजेटको आवश्यकता महसुस गरिएको छ। सरकारको नीति तथा कार्यक्रमले स्वास्थ्य क्षेत्रलाई पहिलो प्राथमिकतामा राखेर विकास निर्माणलाई दोस्रो प्राथमिकतामा दिँदै रोजगारी र पुँजीगत खर्च बढाउन सरकार लाग्नुपर्ने निर्माण उद्योगीको माग छ। यसमा टेन्डरका प्रक्रियाहरू एकतर्फी छन्। सीमित वर्गलाई 10 जना 12 जनालाई मात्रै हुने किसिमले चाहिँ टेन्डरको प्याकेजिङहरू हुन्छ, इस्टिमेट हुन्छ, डिजाइन हुन्छ। त्यो निश्चित हुनुपर्छ। सबैले काम पाउने वातावरण भयो भने छिटो छिटो पूर्वाधारका कार्यहरू पुरा हुन्छन् र रिटर्न चाँडो हुन्छ। राज्यले, जनताले चाँडो चाहिँ त्यसको चाहिँ उपलब्धि लिन सक्छन्। नेपाललाई आफ्नै उत्पादनमा आत्मनिर्भर बनाउन सरकारले प्रोत्साहन कार्यक्रम अगाडि बढाउनु पर्ने औषधि व्यवसायीको माग छ। औषधिमा आत्मनिर्भर हुनको लागि एउटा प्याकेज चाहिँ ल्याइदिनु पर्यो। जस्तो कि जुन औषधि नेपालमा बन्छ हामी आफै बनाउन सक्छौँ, आत्मनिर्भर भइसकेका छौँ। त्यस्ता 70-75 वटा बेसिक एसेन्सियल मेडिसिन छ जुन हामीले आत्मनिर्भर नै भइसकेका छौँ। त्यस्तो औषधिको पैठारीमा पूर्णतया रोक लगाउनु पर्छ या रेस्ट्रिक्टेड गर्नु पर्यो। र त्यसपछि दोस्रो कुरा चाहिँ जुन औषधिहरू नेपालमा बन्न सक्दैन, जस्तो भ्याक्सिन छ, क्यान्सरका औषधिहरू छन्, यस्ता अलिकति हाइटेक प्रोडक्ट्सहरूलाई चाहिँ नेपालमा बनाउनको लागि सरकारले चाहिँ पहल गरिदिनु पर्यो। आयात प्रतिस्थापन र निर्यातलाई प्रोत्साहन गर्ने गरी बजेटको कार्यान्वयन र उद्यम व्यवसायमा सहुलियत कर्जामा समेत जोड दिइएको छ। यस्तै स्वास्थ्यको पहुँचलाई सरल बनाउनु पर्ने आवाज उठेको छ। रोजगारीको समस्या पनि ठुलो छ। श्रम क्षेत्रमा काम गर्ने मान्छेहरू विदेशबाट फर्कने स्थिति, यहाँ विभिन्न कम्पनीहरूले नोकरीबाट निकाल्ने स्थिति बनिरहेको छ। हामीले विभिन्न चाहिँ होटलहरूमा त्यो सुनिरहेका छौँ। त्यो भएको हुनाले रोजगारी को सुरक्षा कसरी हुनसक्छ भन्ने बारेमा राज्यको ध्यान केन्द्रित हुनुपर्छ। विभिन्न पेसा व्यवसायमा आबद्ध व्यक्तिहरूले कोरोना महामारीका कारण धराशायी बनिरहेका उद्यम व्यवसायका मागलाई बजेटले सम्बोधन गर्नुपर्नेमा जोड दिएका छन्। अब मौसम समाचार।
आज दिउँसो देशका अधिकांश स्थानको मौसम आंशिकदेखि सामान्य बदली रही बाँकी भूभागको मौसम सामान्यतया सफा रह्यो। आज राति देशका अधिकांश स्थानको मौसम आंशिक बदली रही केही स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। काभ्रेको धुलीखेल अस्पतालमा सिन्धुपाल्चोककी सुत्केरीको मृत्यु कोरोना भाइरसका कारण भए नभएको विषयमा परीक्षण भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। 24 गते त्रिवी शिक्षण अस्पतालमा सुत्केरी भएकी 29 वर्षीय महिलाको धुलीखेल अस्पताल ल्याउँदै गर्दा मृत्यु भएको मन्त्रालयले जनाएको छ। प्रदेश 5 का मुख्यमन्त्री शङ्कर पोखरेलले स्वर्गीय जननेता मदन भण्डारीले नेपालको कम्युनिस्ट आन्दोलनलाई वैचारिक रूपमा नयाँ दिशा दिएको बताउनु भएको छ। मुख्यमन्त्री पोखरेलले समाजवाद निर्माण गर्न स्वर्गीय मदन भण्डारीले प्रतिपादन गरेका विचारहरूमा अडिग रहनुपर्ने बताउनु भयो। नेपाल सरकारका मन्त्रीहरूले कोरोना महामारीबाट जनतालाई बचाउन खाद्यान्न संग्रहमा लाग्ने प्रतिबद्धता जनाएका छन्। जनता टेलिभिजनले आयोजना गरेको पूर्व बजेट अन्तर्क्रिया कार्यक्रममा सहभागीहरूले आगामी बजेटमा सरकारले कृषि उत्पादन र त्यसको संरक्षणलाई उच्च प्राथमिकतामा राख्नुपर्ने सुझाव दिएका छन्। इटालीले कोरोना भाइरसका कारण लगाउँदै आएको यात्रा प्रतिबन्ध फुकुवा गर्ने भएको छ। 2 महिनाभन्दा बढी समय लकडाउनमा रहेको इटालीले जनजीवन सामान्य रूपमा फर्काउन लागेको हो। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले विश्वकप क्रिकेट T20 2020 मा नयाँ धारणा सार्वजनिक गर्ने भएको छ। विश्वकपको बारेमा आइसिसीको पछिल्लो अवधारणा मे 28 मा आउनेछ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, भिडभाडबाट टाढै रहौं। नमस्कार।